फन्डामेन्टल एनालाइसिसमा जान्छु म। अब यो 5 वटा डेटा कलेक्सन गरेपछि फेरि रुल अफ 5 मा हामी फर्किन्छौँ। त्यो 5 वटा डेटाले 5 वटा रेसियो निकाल्दिन्छ। त्यो रेसियोहरु के हुन् भने हामी तपाईलाई बताउँछौँ। पहिलो कुरा नेटवर्थ निकाल्छ। यो निकाल्छ भन्दै गर्दा अघि एक्सेलको फाइलमा चाहिँ मैले फर्मुला लगाइदिएको छु, त्यो आफैले निकाल्छ। तर त्यो कसरी निस्क्यो, किन निस्क्यो, राशनल के हो, लजिक के हो भन्ने त पत्ता थाहा पाउनु पर्यो ट्रेनिङमा, हैन? त्यो हामी बताउँदै छौँ। नेटवर्थ भनेको क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस। एउटा कम्पनीको 1 लाख रुपैयाँ क्यापिटल थियो, 20,000 रुपैयाँ कमाएर उसले समाएको पैसा थियो 1,20,000 र त्यसको शेयर किता चाहिँ 10,000 थियो। 100 को दरले 1 लाख को 10,000 किता मल्टिप्लाइड बाइ 100 इक्वल टु 1 लाख। 1000 किता 10,000 हैन, 1000 इन्टु 100 1 लाख भने प्रति किता नेटवर्थ कति भयो? 100 प्लस 20 100 रुपैयाँ जसको फेस भ्यालु भइहाल्यो, 20 रुपैयाँ उसले कमाएर राखेको। किनकि 20,000 चाहिँ उसको नाफा हो भने 1000 किता शेयर हो भने प्रति किता नाफा कति समाएर राखेको रहेछ? 20 रुपैयाँ। भनेपछि नेट वर्थ पर शेयर। नेटवर्थलाई चाहिँ कसरी बुझौँ भने त्यो कम्पनीको खास साँच्चीकै भ्यालु के रियल भ्यालु चाहिँ त्यति हो भनेर बुझ्नु पर्यो। तपाईं एउटा कुनै सामान किन्न जानुभयो भनेदेखि त्यो सामानको लाई खास उसको परेको चाहिँ 100 रुपैयाँ रहेछ भने उसले विभिन्न प्रफिटहरु जोडेर के जोडेर तपाईलाई 200 रुपैयाँ 300 रुपैयाँ जति पनि बनाएर लिन सक्छ, हैन त? तर खास भ्यालु कति हो त त्यसको? उसको परेको कति हो त? 100 रुपैयाँ हो। दैट इज नेटवर्थ। यसलाई अर्को शब्दमा भन्नु पर्दा चाहिँ नेटवर्थ भनेको यस्तो फिगर हो जुन फिगर चाहिँ कम्पनी आजकै मितिमा चाहिँ वाइन्ड अप भयो, खारेजीमा गयो भने पनि, कम्पनी क्लोज हुने अवस्थामा गयो भने पनि शेयर होल्डरले अल्टिमेट लास्टमा हुने शेयर होल्डरले प्रति शेयर त्यति रुपैयाँ नेटवर्थ बराबर चाहिँ पाउने प्रबल सम्भावना छ। ग्यारेन्टी भने हैन है, मैले ग्यारेन्टी गर्न सकिदैन, अरु फ्याक्टर पनि आउँछन्, तर त्यति चाहिँ सबैलाई कटाई कुटाई दिनुपर्ने जति जम्मै दिएर पनि त्यति पैसा बाँकेको छ भने त्यो पैसा कसको हो त? शेयर होल्डरको। भनेपछि आजको मितिमा कम्पनी खारेजीमा गयो भने पनि त्यति पैसा चाहिँ मैले फिर्ता पाउँछु है भनेपछि त्यो भन्दा रियल भ्यालु के हुन सक्छ त कम्पनीको? बढी रियल भ्यालु के पनि हुन सक्दैन। त्यसकारण नेटवर्थ भनेको खास सम्पत्ति, खास भ्यालु, रियल वर्थलाई हामी नेटवर्थ भनेर भन्छौँ कम्पनीको। यो पनि हामीले किन थाहा पाउनु जरुरी छ? किनभने रियल भ्यालु त त्यसको 120 होला, तर मार्केटमा किन्दा त 1000 रुपैयाँ परिरहेको होला नि त्यहाँ, है? मार्केट प्राइस डिफरेन्ट थिङ, तर त्यसको रियल भ्यालु इज डिफरेन्ट थिङ। कति पैसा रियल भ्यालु भएको शेयरलाई म कति गुणा महँगो हालेर किन्दैछु भन्ने कुरा त थाहा पाउनु पर्यो नि त एज ए शेयर मार्केटको प्लेयरले, हैन? त्यसको लागि हामीलाई नेटवर्थ चाहिन्छ। ओके, पहिला बुझ्दै जानुस्, पछि यसको पनि छ। मैले पहिला सरसर्ती भन्छु अनि यसको डिटेल स्लाइड पनि छ। अर्निङ पर शेयर, कम्पनीले वर्षभरि काम गर्यो, हामीले दिएको शेयरको पैसा मोबिलाइज गरेर कमायो। कति कमायो? 1 लाख कमायो, 2 लाख कमायो, 10 करोड कमायो, त्यसले खासै के भ्यालु राख्दैन। कमायो 10 करोड कमायो होला, तर खाने मुख पनि 10 करोड रहेछ भने, नम्बर अफ किता पनि 10 करोड रहेछ भने त 1 रुपैयाँ पर्यो एक कितालाई त, पर शेयर त, हैन? त्यसकारण यति करोड उति अरब भन्नुभन्दा पनि प्रति शेयर कति, किनकि हामीले हिसाब गर्दा त प्रति शेयर हिसाबमा गर्छौँ। प्रति शेयर 20 रुपैयाँ कमायो भने मेरो एउटा एक्सपेक्टेसन के हुन्छ नि 15 दिन्छ कि डिभिडेन्ड 18 दिन्छ कि भन्ने हुन्छ नि त, हैन? कमाउनै 5 रुपैयाँ कमाउँछ भने त्यसले 3 रुपैयाँ दिन्छ, हाम्रो मतलब हुँदैन। त्यसकारण अर्निङ पर शेयरले पनि हामीलाई एउटा इन्डिकेसन दिन्छ कि त्यो कम्पनीले कति हामीलाई दिन सक्छ डिभिडेन्ड, त्यसको लागि हामीलाई अर्निङ पर शेयर चाहियो। पीई रेशियो, प्राइस अर्निङ रेशियो, यसलाई म डिटेलमा पछि भन्छु। अहिले चाहिँ यति मात्रै बुझ्नुस् कि 1 रुपैयाँ कमाउनको लागि तपाईं कति पैसा लगानी गर्दै हुनुहुन्छ त्यो शेयर किनेर, यसले बुझाउँछ। पीबी रेशियो, बुक प्राइस रेशियो, तपाईको रियल भ्यालु नेटवर्थ त 120 को छ, अघि मैले भनेको उदाहरण, तर तपाईं त्यसलाई 600 रुपैयाँ हालेर तपाईं किन्दै हुनुहुन्छ बजारबाट भनेदेखि 120 को माललाई 600 रुपैयाँ, 12 5 60, 5 टाइम्स महँगो किन्दै हुनुहुन्छ। दैट इज पीबी रेशियो। मल्टिब्यागर रेशियो म यसको स्लाइडकै बारेमा बेलामा भन्छु है त। ओके, मैले यसको सबै हरेकको अलग अलग स्लाइड पनि राखिदिएको छु। नेटवर्थ भनेको क्यापिटल प्लस रिजर्भ डिभाइडेड बाइ नम्बर अफ शेयर। एक्जाम्पल, कुनै एउटा कम्पनीको 1 दशमलव 100 1000 10 लाख 10 लाख करोड रुपैयाँको
क्यापिटलाइजेसन 15 लाख रुपियाँ यसको रिजर्भ भने 1 करोड क्या पुँजी हुनको लागि डिभाइडेड बाइ 100 त्यसलाई 1 करोडलाई 100 ले भाग गरिदिनु भने 1 लाख किता सेयर आउँछ यही हैन भने 1 लाख किताले 1 करोड प्लस 15 लाखलाई गर्दा 115 अर्को शब्द भन्दा 100 रुपैयाँ यसको फेस भ्यालु जुन चाहिँ आइपिओ को बेलामा 100 रुपैयाँ दियो 15 रुपैयाँ समाएर राख्यो भने 115 को रियल नेटवर्थ हो त्यसकारण नेटवर्थ पर शेयर चाहिँ यति 115 रुपैयाँ हो भनेर भन्छौँ यसमा अर्निङ पर शेयर यसको कन्सेप्ट मैले अघि भनिहालेँ फर्मुला चाहिँ के हो भने नेट प्रॉफिट डिवाइडेड बाइ नम्बर अफ शेयर नाफा भएको छ खाने कतिवटा छन् 10 लाख रुपैयाँ नाफा भएको छ उदाहरणमा हेर्नुहोस् 1 लाख खाने मुख अर्थात् शेयर छन् किता छन् नम्बर अफ किता छ भने प्रति शेयर प्रति किता कति परिरहेछ 10 रुपैयाँ परिरहेछ अब कम्पनीको प्रति शेयर आम्दानी 10 रुपैयाँ छ अर्को कम्पनीको प्रति शेयर आम्दानी 30 रुपैयाँ छ which one is better 30 रुपैयाँ भयो त्यसले 25-26 रुपैयाँ हामीलाई डिभिडेन्ड देला 10 रुपैयाँ हुने कम्पनीले त 7-8 रुपैयाँ देला नि डिभिडेन्ड धेरै एक्सपेक्टेसन भएको कम्पनीको राम्रो हाई इपिएस मिन्स हाई एक्सपेक्टेसन हो है फेरि हाई अर्निङ पर शेयर हुँदैमा डिभिडेन्ड दिनै पर्छ भनेर नारा जुलुस गर्न मिल्दैन शेयर होल्डरले त्यसकारण हाई इपिएस भनेको हाई एक्सपेक्टेसन राख्न सकिन्छ भनेर भनेको हैन त्यसैले प्रति शेयर आम्दानी ले चाहिँ हामीलाई डिभिडेन्ड दिन सक्ने सम्भावनालाई दर्शाउँछ अर्निङ रेशियो यसको फर्मुला भनेको चाहिँ मार्केट प्राइस डिवाइडेड बाइ अर्निङ पर शेयर एउटा कम्पनीको शेयरले 10 रुपैयाँ कमाइराखेको छ र त्यो कम्पनीको शेयर मार्केटबाट किन्नु पर्यो भने 500 रुपैयाँ परिरहेछ एक्जाम्पल हेर्नुस् प्रति शेयर चाहिँ कति परिरहेछ यो 10 होइन 10 यहाँ रङ आएछ इक्वल टु 50 आउँछ यो हैन यो टाइपो भएछ 50 रुपैयाँ आउँछ भनेपछि सोझो अर्थमा के बुझ्न सकिन्छ भने 10 रुपैयाँ कमाउने कम्पनीलाई 500 रुपैयाँ हाल्ने भन्नुको 1 रुपैयाँ कमाउने कम्पनीलाई 50 रुपैयाँ हाले मैले त्यही भन्नु खोजेको यसले हैन कारण सोझो अर्थमा के बुझ्नुस् भने पी 50 आउनुको मतलब 1 रुपैयाँ कमाउनको लागि त्यो कम्पनीको शेयर किन्ने हो भने मैले 50 रुपैयाँ लगानी गर्नुपर्छ अर्को कुनै एउटा कम्पनीको 20 आयो रे पी 20 आयो भने त्यसले के भन्न खोजेको भने 1 रुपैयाँ कमाउनको लागि मलाई त्यो कम्पनीको शेयर किन्यो भने मैले 20 रुपैयाँ लगानी गर्नुपर्छ व्हिच वन इज बेटर कमाउने त 1 रुपैयाँ हो दुईटै केसमा एउटालाई मैले 50 रुपैयाँ तिर्नु परिरहेछ लगानी गर्नु परिरहेछ एउटालाई 20 रुपैयाँ जब 20 रुपैयाँ कमाएर 1 रुपैयाँ लगानी हुन्छ भने म मूर्ख हुँ पागल हुँ 50 रुपैयाँ हाल्न जाने भनेदेखुन always lower the better जति कम भयो त्यति राम्रो पर शेयर always higher the better कसैले सोध्न खोज्नु भएको हो the price earning ratio देखिराख्नु भएको छ हैन मार्केट प्राइस डिवाइडेड बाइ अर्निङ पर शेयर व्हाट इज अर्निङ पर शेयर नेट प्रॉफिट डिवाइडेड बाइ नम्बर अफ शेयर बुझ्नु भएन कि के भन्न खोज्नु भएको फेरि रिपिट गर्ने भन्न खोज्नु भएको कि बुझे बुझ्नुभयो हस् पी इज लोअर द बेटर लोअर पी ले के सिग्नल गर्छ भने यो चाहिँ इफेक्टिभ छ प्रफिटेबल छ 1 रुपैयाँ कमाउनलाई थोरै पैसा लगाए पनि पुग्छ अनि इन्टरनेसनल स्ट्यान्डर्डमा के भन्छ भने पी रेशियो चाहिँ 15 वा त्योभन्दा कम किनकि लोअर द बेटर हो नि त हैन 15 वा त्योभन्दा कम हुनुपर्छ अर्थात् 1 रुपैयाँ कमाउनको लागि बढी चाहिँ बढी 15 रुपैयाँ लगानी गर है त्योभन्दा बढी लगानी नगर भन्छ इन्टरनेसनल स्ट्यान्डर्डले रुल अफ थम्ब यो ठ्याक्कै स्ट्यान्डर्ड भनेर त्यही हो एकदम चाहिँ नि ढुङ्गाको रेखा भन्नेको होइन तर मोटामोटी 15 भन्दा बढी पी आउन थाल्यो भने त्यो कम्पनी चाहिँ अलिकति इफेक्टिभली अर्निङ गरिरहेको कम्पनी होइन भन्ने अर्थ लाग्छ यति बुझ्नुस् है हजुर केही भन्न खोज्नु भएको यदि होइन भने नोइज आइराखेको छ कृपया यो माइक्रोफोन बन्द गरिदिनु होला बुक प्राइस रेशियो फर्मुला के हो मार्केट प्राइस बजारमा कति पैसा परिरहेको छ डिवाइडेड बाइ नेट वर्थ तपाईको खुद भ्यालु अघि मैले रियल भ्यालु भने नि व्हाट इज नेट वर्थ भनेको क्यापिटल प्लस रिजर्भ डिवाइडेड बाइ नम्बर अफ शेयर खास आजको मितिमा कम्पनी लिक्विडेसनमा गए पनि त्यति चाहिँ मैले पाउने प्रबल सम्भावना छ दैट इज नेट वर्थ हैन त अब कुनै एउटा कम्पनीको क्यापिटल प्लस रिजर्भ गर्दा 200 रुपैयाँ रहेछ
अनि त्यसलाई बजारमा किन्नु पर्यो भने 500 रुपैयाँ मार्केट प्राइस तिर्नुपर्छ भने यसको बुक प्राइस रेशियो खास बुकको प्राइस नेटवर्थलाई हामी बुक प्राइस पनि भन्छौँ अस्ति हिजो कसैले सोध्नु भएको थियो बुक प्राइस र फेस भ्यालु एउटै हो सर भनेर सोध्नु भएको थियो मैले होइन भनेको थिएँ फेस भ्यालु भनेको 100 रुपैयाँ जुन हामी आइपिओ को लागि पैसा तिर्छौँ 100 रुपैयाँको किता शेयर बनाउने भनेर गरे आउँछ दैट इज फेस भ्यालु अब बुक भ्यालु भनेको के रहेछ क्यापिटल प्लस कमाएर समाएको पैसा हैन त्यो चाहिँ नेटवर्थ भनिन्छ नेटवर्थ भनेको बुक भ्यालु अब हिजोको क्वेशन आज क्लियर भयो होला कसको जसको क्वेशन भए पनि है अब पीवी इज लोअर द बेटर भनेपछि मैले 500 रुपैयाँ तिरे र त्यसको रियल भ्यालु भएको शेयरको रियल भ्यालु अथवा सामान नै भन्नुस् न 200 रुपैयाँ रियल भ्यालु भएको सामानलाई 500 रुपैयाँ तिरे भने 2.5 गुणा महँगो तिरे त्यही त हो कुरा मैले कति महँगो तिरिराखेको छु भन्ने कुरा चाहिँ बुक प्राइस रेशियोले देखाउँछ त्यसकारण महँगोमा तिरेको राम्रो भयो त राम्रो भएन सस्तोमा पाएको भए राम्रो हुन्थ्यो त्यसकारण पीबी रेशियो इज अलवेज लोअर द बेटर यसले के देखाउँछ भने हामीले रियल भ्यालु भन्दा कति गुणा कति टाइम्स महँगोमा तिरिराखेको छौं मार्केट प्राइस भनेर देखाउँछ र यसको पनि इन्टरनेशनल स्ट्यान्डर्डले के भन्छ भने पीबी शुड बी 1.5 टाइम अर लेस लोअर द बेटर हैन 1.5 टाइम्स भन्दा बढी यदि त्यसको रियल भ्यालु 200 छ भने 200 को डेढी 300 रुपैयाँ भन्दा बढी भयो भने अलि महँगो हुन थाल्यो है बी अवेयर भन्न खोजेको थियो हैन इन्टरनेशनल स्ट्यान्डर्ड जसरी पी लाई 15 वा त्यो भन्दा कम भन्छ पीबी लाई पनि 1.5 टाइम्स अथवा त्यो भन्दा कम भन्छ भनेर भन्छ ओके त्यसपछि आउँछ मल्टी ब्यागर रेशियो छोटकरीमा एमबी माओवादी भने जस्तो पनि सुनिन्छ है तर माओवादी चाहिँ हैन एमबी रेशियो मल्टी ब्यागर रेशियो यो नामै बडो गजब छ एकदम फन्नी टाइपको अलि सिम्बोलिक र फन्नी टाइपको नाम राखिदिएको छ यसलाई किन मल्टी भनेको धेरै ब्यागर भनेको ब्याग धेरै ब्याग प्याक गर्नेलाई ब्यागर भन्छ हैन यो रेशियो फलो गर्नुभयो भने यति धेरै प्रॉफिटको सामना गर्नुपर्ने हुन्छ कि तपाईलाई त्यो प्रॉफिटको पैसा हाल्नलाई धेरैवटा ब्याग किन्नु पर्ने हुन्छ रे एउटै ब्यागमा अट्दैन रे त्यसो भएर यसलाई मल्टी ब्यागर रेशियो भनिएको हो है ओहो त्यसो त्यो त गजबै रहेछ के होला त त्यो रेशियो भन्नु होला त्यो रेशियो भनेको खासै केही पनि हैन प्राइस अर्निङ रेशियो पी रेशियो मल्टिप्लाइड बाइ प्राइस टु बुक रेशियो अथवा बुक प्राइस रेशियो पीबी रेशियो दुईटालाई मल्टिप्लाई गरिदियो भने चाहिँ मल्टी ब्यागर रेशियो आउँछ अब यो दुईटैको इन्टरनेशनल स्ट्यान्डर्ड छ पी रेशियो 15 भन्दा कम हैन त हेर्नुस् त यहाँ पीबी रेशियो 1.5 भन्दा कम भएको राम्रो भनेपछि मल्टी ब्यागर रेशियो दुईटालाई मल्टिप्लाई गर्दा 22.5 भन्दा कम भएको राम्रो यसले त सिधा सिधा त्यही हो नि किनकि यसको त स्ट्रक्चर्ड फर्मुला छ अब यो भनेको चाहिँ के हो है एक्सप्लेनेसन बुझ्नुस् है अब मल्टी ब्यागर कम भएको राम्रो भनेको चाहिँ त यो राम्रो भने के नराम्रो भने के भन्ने कुरा त थाहा हुनु पर्यो नि त यो चाहिँ यदि 22.5 वा त्यो भन्दा कम मल्टी ब्यागर रेशियो छ भने चाहिँ यसको ग्रोथको स्कोप अझै धेरै माथि जान बाँकी छ यसको ग्रोथको चान्सेसहरु एकदम बढी छ ग्रोथ यसको हुने सम्भावना बढी छ भनेको मल्टी ब्यागर माथि हुँदैमा कम्पनी नराम्रो हुनुपर्छ भने दैट इज नट नेसेसरी है तर त्यसले के चाहिँ भन्न खोजेको भने यसको ग्रोथ चाहिँ एउटा लेभलसम्म भइसक्यो अब ग्रोथ हुने सम्भावना चाहिँ अलि कम छ है भनेर भनेको त्यसकारण हामीले डेफिनेटली एज एन भ्यालु इन्भेस्टर कस्तो कम्पनी किन्ने त जहाँ ग्रोथ छ त्यही किन्ने नि हामीले त हैन हाम्रो त सिक्रेट बट प्रिन्सिपल भ्यालु इन्भेस्टमेन्ट कन्ट्रारी प्रिन्सिपलले त त्यही भन्छ हैन पैसा सस्तो भन्दा सस्तो परोस् भ्यालु महँगो बढी भन्दा बढी आओस् त्यसकारण चाहिँ जहाँ त्यो कसरी सम्भव हुन्छ जुन कम्पनीको ग्रोथ अझै बाँकी छ त त्यहाँ मात्र सम्भव हुने हो ग्रोथै रोकिसकेको ग्रोथै माथि पुगिसकेको त स्याचुरेसनमा गइहाल्यो नि त्यो कम्पनी त हैन त्यसकारण 22.5 वा त्योभन्दा तल मल्टी ब्यागर भएको राम्रो भनेर भनिन्छ ओके सकेको हैन के भन्छ यति नै थियो होला मैले यसलाई एक्सप्लेन गर्छु गएछ अब यो मल्टी ब्यागर रेशियो चाहिँ को बारेमा अलिकति मैले बताउनु पर्छ
यसलाई चाहिँ रेसियोहरुमा ओम रेसियो भन्ने गरिन्छ। अब यहाँ हामी धेरै धर्महरु मान्ने हामी कम्युनिटीमा छौं होला, मैले अरु साथीहरुलाई भन्न खोजेको हैन, तर हिन्दू धर्ममा एउटा के भनिन्छ भने ओम भन्ने शब्द जुन छ त्यो उच्चारण गरिराख्यो भने सारा यो पुराण उपनिषद जे जति पनि ग्रन्थहरु पढेको बराबरको पुण्य प्राप्त हुन्छ भनेर भनिन्छ। किनभने त्यो ओम भन्ने शब्दमा सारा कुरा त्यसको तत्त्व चाहिँ त्यहाँ गएर मिसिएको छ भन्छ हैन त। यो कुरा हामी हिन्दू धर्म मान्ने साथीहरुलाई धेरैले सुन्नु भएकै होला। यो रेशियोमा पनि मल्टिप्यागर रेशियोमा पनि सारा कुरा त्यसैमा गएर समाहित भएको छ। त्यसलाई अनप्याक गर्नुस् त। मल्टिप्यागर बराबर के पी मल्टिप्लाइड बाइ पीबी। पी भनेको के? पी भनेको मार्केट प्राइस डिवाइडेड बाइ अर्निङ पर शेयर। अर्निङ पर शेयर पनि आयो, मार्केट प्राइस पनि आयो। हेर्नुस् है, अर्निङ पर शेयर भनेको के? नेट प्रॉफिट डिवाइडेड बाइ नम्बर अफ शेयर। त्यो नेट प्रॉफिट पनि आयो फेरि हैन। अघि हामीले कलेक्सन गरेको पाँचैवटा कुराहरुको समरी मल्टिप्यागरमा गएर मिसिएर एउटा रेशियो बन्छ कि। अब पीबी लाई तपाईले अनप्याक गर्दै जानुस्। व्हाट इज पीबी रेशियो? पीबी रेशियो भनेको मार्केट प्राइस डिवाइडेड बाइ मार्केट प्राइस पनि आयो डिवाइडेड बाइ नेटवर्थ। नेटवर्थ पनि आयो फेरि त्यहाँ। अब नेटवर्थ भनेको के? नेटवर्थ भनेको क्यापिटल प्लस रिजर्भ। हेर्नुस् है, क्यापिटल पनि आयो, अघि हामीले कलेक्सन गरेको रिजर्भ पनि आयो, राइट? क्यापिटल प्लस रिजर्भ डिवाइडेड बाइ नम्बर अफ शेयर। फेरि नम्बर अफ शेयर पनि आयो भनेपछि सारा कुरा त कहाँ गएर मिसिएको छ त? स्याचुरेसन हुँदै हुँदै यसलाई अनप्याक गर्दै ल्यायो भने अघि भनेको पाँचवटा रेशियो सबै यसैमा आउँछ। यसलाई स्याचुरेसन गर्दै लग्यो भने मल्टिप्यागरले एउटै रेशियो हेरेपछि बाँकी अरु चारवटा रेशियो हेर्नु पर्दैन, किनकि त्यो चारवटा रेशियो सबै मिलेर एकीकृत रूपमा मल्टिप्यागर रेशियो बनेको छ। त्यसकारण बुझ्नु पर्यो, सिक्नु पर्यो, जान्नु पर्यो, नो डाउट। तर डिसिजन गर्ने बेलामा चाहिँ तपाईले मल्टिप्यागर हेर्नुभयो भने 80% इन्डिकेसन चाहिँ यसैले दिइसकेको हुन्छ, त्यो सारा रेशियोहरुको यसमा समाहित भएको हुनाले। अब एकचोटी मेरो प्रेजेन्टेसन चाहिँ यति हो, तर म तपाईलाई यहाँ देखाउनु पर्ने यो सिट बाँकी छ। हेर्नुस् है, अब हरेक कम्पनीको मैले यता गएको छैन, प्रॉफिट घट्यो कि बढ्यो, यहाँ घट्यो कि बढ्यो, यहाँ फर्मुला लगाइदिएको छु हैन। अब तपाईले रेशियो बुझ्नुभयो। अब रेशियो चाहिँ हेर्नुस् है, एनपीए पनि मैले कम्पेरिजन गरेको छु। अहिले कति छ? जस्तो यहाँ 68 नेपाल फाइनान्स भन्ने छ 68 छ। गत वर्ष कति थियो? 100 थियो। माई गुडनेस, 100 रुपैयाँ लगानी गरेकोमा 100 रुपैयाँ ब्याड डेबिट। 1 अरब लगानी गरेछ भने 1 अरबै खराब गर्छ। यस्तो पनि हुन्छ है। अब लास्ट ट्रेडेड प्राइस यस्तो कम्पनीको पनि 240 रुपैयाँमा ट्रेडिङ भइरहेछ। ल हेर्नुस् त, 240 रुपैयाँमा ट्रेडिङ गरेर कि यो कम्पनीले डिभिडेन्ड बाँड्छ त? 5% भन्दा माथि भयो भने त डिभिडेन्ड पाउँदैन हैन। ल यहाँनिर म तपाईहरुलाई एकछिन एक्स्ट्रा टाइम लिएर 8 बजिसकेको छ, म एकछिन एक्स्ट्रा टाइम लिएर तपाईलाई एउटा सानो एक्सरसाइज दिन चाहन्छु है, यहाँनिर रोकेर। ल अब आजको मितिमा मैले च्याट बक्स खोलिराखेको छु। यदि तपाईसँग मनग्गे पैसा हुन्थ्यो भने, के करोडौं रुपैयाँ हुन्थ्यो भने, अरबौं रुपैयाँ हुन्थ्यो भने तपाईले दिल खोलेर कुन चाहिँ शेयर किन्नुहुन्थ्यो? कुन चाहिँ शेयर तपाईलाई बेस्ट लाग्छ? तपाईले देखेको, सुनेको, अनुभव गरेको, भोगेको? यदि कोही नयाँ साथीहरु हुनुहुन्छ भने मलाई थाहा छैन भन्नुहुन्छ नि नलेख्न पनि सक्नुहुन्छ। तर आजको मिटिङमा तपाईलाई बेस्ट लाग्ने शेयर, सबभन्दा राम्रो लाग्ने शेयर कुन हो? लेखौँ त च्याट बक्समा। जुनको भन्दा पनि हुन्छ। माइक्रो फाइनान्स भनेर नभन्नुस्, कुन हो? आरएमडीसी हो कि? फाइनान्स मात्र नभन्नुस्, कुन फाइनान्स हो? रिलायन्स फाइनान्स हो कि मञ्जुश्री फाइनान्स हो कि? यसरी भनौँ न। अप्पर तामाकोशी भन्नुभयो, युनियन हाइड्रो भन्नुभयो, नेपाल लाइफ भन्नुभयो, नेशनल हाइड्रो पावर यो अघिको हो कि अहिलेको नयाँ थाहा भएन, मैले तल हेर्दै रहेछु। जीबीआईएमई, आरएलएफएल, ओके। पहिला ट्रेनिङ लिइसक्नु भएको साथीहरु दोहोरिनु पनि भएको छ है यहाँ केही साथीहरु, उहाँहरुलाई त थाहा छ यो मैले के सोधिराखेको भन्ने कुरा। फरवर्ड, बीपीसीएल, एनटीसी, एनएलआईसी, एनबीएल, एनटीसी, ओके ठीक छ। तपाईहरुको त्यहाँ म फेरि त यहाँ लगेँ तपाईहरुलाई। अब हेर्नुस्, रेशियो यहाँ आफै क्याल्कुलेसन हुँदै जान्छ। यसलाई मैले अलि ठुलो गराएँ, तपाईहरुलाई देख्न अलि गाह्रो भइरहेछ कि जस्तो लागिरहेछ। लास्ट ट्रेडेड प्राइस मैले यहाँ राखेर पठाएको छु। कहाँबाट हेर्ने भन्दा अघि मैले नेपाली पैसा गएर कम्पनी सर्च गर्ने बित्तिकै सबभन्दा माथि लास्ट ट्रेडेड प्राइस आइहाल्छ। भएन भने नेप्सेको साइटमा गएर आज दिनभरि कारोबार भएका कम्पनीहरुको लिस्ट खोल्नुभयो भने त्यहाँ पनि आइहाल्छ। झन् लिस्टेड हिसाबले आइराखेको हुन्छ।
यसमा तपाईले लास्ट ट्रेडेड प्राइस खोज्न धेरै मेहनत गर्नु पर्दैन। अब नेटवर्थ, यो नेटवर्थ अहिले अघि मैले तपाईलाई थ्योरिटिकल बुझाएँ, तर यहाँ चाहिँ प्र्याक्टिकल्ली अघि हामीले हालेको 5 वटा डाटा, कुन डाटा भन्नुस् त? क्यापिटल, रिजर्भ, नेट प्रॉफिट, एनपीएल अथवा एनपीए र मार्केट प्राइस, यति 5 वटा डाटा हालेकोबाट नेटवर्थ सिस्टमले आफै क्याल्कुलेसन गरिदिन्छ। सिस्टम भनेको यो एक्सेल फाइलले। एनुअलाइज्ड ईपीएस, अब मैले तपाईलाई यहाँनिर कुरा भन्नुपर्ने हुन्छ एउटा, यो एनुअलाइज्ड भनेको के हो? वार्षिकीकरण। जस्तो अब पहिलो क्वार्टरको रिपोर्ट यो असोजमा आउँदैछ, पहिलो क्वार्टरको रिपोर्ट आउने बेलासम्म कुनै एउटा कम्पनीले 5 रुपियाँ कमाएछ प्रति शेयर आम्दानी, ईपीएस भनेको प्रति शेयर आम्दानी त हो, 5 रुपियाँ कमाएछ भने हामीले एउटा के एक्सपेक्टेसन गर्न सक्छौँ भने त्यसको हिसाब किताबको क्याल्कुलेसन त वार्षिक हुन्छ, वर्षमा एकचोटि गर्ने हो। 3 महिनामा 5 रुपियाँ कमाएछ भने 1 वर्षमा कति कमाउला? ऐकिक नियमको हिसाब, युनिटरी मेथडको हिसाब 12 महिना हुन्छ, 5 रुपियाँ डिभाइडेड बाई 3 मल्टिप्लाइड बाई 12 गर्दाखेरि 20 रुपियाँ कमाउला भन्ने अर्थ लाग्छ। यसलाई भनिन्छ एनुअलाइज, एउटा एक्सपेक्टेसन, वार्षिक रूपमा यति कमाउला भन्ने एक्सपेक्टेसन राखेर हामीले हिसाब गर्छौँ भने एनुअलाइज ईपीएस भनेर भन्छौँ। यो चाहिँ तपाईले यहाँ हेर्नुस् फर्मुलामा, यहाँ माथि हेर्नुस् त जहाँ मेरो क्रसर छ, यो फर्मुला हेर्नुभयो भने अलिकति भिजिबल नहोला, पछि तपाईले भिजिबल गर्न सक्नुहुन्छ। यहाँ 4/4 भनेको छ, अरु फर्मुला नचलाउनुहोस् हैन। त्यो 4/4 मात्र ध्यान दिनुस्। 4/4 किन भनेको भने 4 वटा क्वार्टरको रिपोर्ट आउनु पर्ने, 4 वटाको आइसक्यो भने हो त्यो। अब फर्स्ट क्वार्टर रिपोर्ट आउँदाखेरि के गर्ने? 1/4 गर्ने। तपाईले यसलाई 1 यो माथिको 4 लाई 1 गर्दिने, 1/4 गर्ने, अनि त्यो फर्मुलालाई सरर तलसम्म तान्दिने, यसरी तल तानेर कपी गर्दिने। तर अहिले त कपी गर्नु भएन किनकि 1/4 आएको छैन हैन। अब दोस्रो क्वार्टरको रिपोर्ट तपाई कम्पाइल गर्दै हुनुहुन्छ नि, यो एक्सेल सिट तपाईले हरेक क्वार्टरमा गर्नुपर्छ है, एकचोटी गरेर पुग्दैनस्। हरेक क्वार्टरमा रिपोर्टहरु आउँदै जान्छ, तपाईले एक दिनमा 2टा 3टा 4 वटा आउला। जस्तो अघि हामीले रिपोर्ट हेर्यौं, 5 वटा डाटा टिप्नलाई सुरुमा तपाईलाई 2-3 मिनेट लाग्न सक्छ, पछि त एकटा कम्पनीको 1 मिनेट पनि लाग्दैन, किनकि बानी पर्छ नि त। जम्मा 5 वटा डाटा टिप्नु त हो नि हैन। पहिलो क्वार्टर गर्दा 1/1 गर्ने, सेकेन्ड क्वार्टर गर्दा 2/2 फर्स्ट क्वार्टर गर्दा 1/4 गर्ने, यो 4 लाई 1 बनाइदिने, सेकेन्ड क्वार्टर गर्दा 2/4 गर्ने, थर्ड क्वार्टर गर्दा 3/4 गर्ने, फोर्थ क्वार्टर गर्दा 4/4 गर्ने। जस्तो अहिले फोर्थ क्वार्टरको मैले गरेको भएर यहाँ 4/4 देख्नुहुन्छ। हरेक ईपीएस मा एनुअलाइज ईपीएस मा गरेर हेर्नु भने यहाँ 4/4 देख्नुहुन्छ। यति कुरा चाहिँ क्वार्टरली डेटा चेन्ज गर्नु भन्दा फ्रेश क्वार्टरली डेटा स्टार्ट गर्नुभन्दा पहिला एनुअलाइज ईपीएस को फर्मुला चाहिँ तपाईहरुले करेक्सन गरेर गर्नु होला, नत्र ब्लिडिङ हुन्छ हैन। यो ईपीएस मा मैले फर्मुला लगाइदिएको छु, पी रेशियो 50, पीबी रेशियो बुक प्राइस रेशियो हैन 1.7, 1.5 भन्दा माथि तल भएको राम्रो, पी भन्दा तल भएको राम्रो, ईपीएस जति धेरै भयो त्यति राम्रो हैन, नेटवर्थ जति धेरै भयो त्यति राम्रो, लास्ट ट्रेडेड प्राइस जति थोरै भयो त्यति राम्रो, एनपीए जति कम भयो त्यति राम्रो। पोहोर सालको भन्दा झन् घटेको भए राम्रो, बढेको भए नराम्रो। 5 पुग्न लाग्यो भने खतराको घण्टी बजिसक्यो, 1 र 2 को बीचमा छ भने ठिकै छ, 5 भन्दा बढी गयो भने त खत्तम, हामीले डिभिडेन्ड पाउँदैनौं, कामै लागेन। ओके, यति भइसकेपछि अब तपाईसँग 197 वटा कम्पनीको मसँग डेटा छ। अब 197 वटा कम्पनीको मैले हेर्नुपर्ने के रहेछ? 3टा कुरा। सबभन्दा पहिला त मल्टिब्यागर ओम रेशियो हैन त, मल्टिब्यागर भनेको पहिला त मैले ओम रेशियो हेर्ने। अब मैले के गर्छु भने मसँग हरेक कम्पनी 197 वटा कम्पनी, चाहे हाइड्रो होस्, चाहे बैंक होस्, चाहे फाइनान्स होस्, चाहे होटल होस्, चाहे म्यानुफ्याक्चरिङ होस्, चाहे ट्रेडिङ होस्, सबै नेपाली पैसामा आएका, किनकि सबै पत्रिकामा आएको रिपोर्ट नेपाली पैसामा आउँछ। नेपाली पैसामा आएको सबै रिपोर्टहरु मेरो एक्सेलको फाइलमा आउँछ भने अब मैले सिम्पल के गर्छु, मसँग त डाटा त एक्सेलमा छ। अब एक्सेल चलाउन जान्ने मान्छेले त मैले सिम्पल 1 क्लिकमा डिसिजन गर्न सक्छु। हेर्नुस् है, अब मल्टिब्यागर जति सानो भयो त्यति राम्रो हैन त। अब म के गर्छु, यहाँ लगेर म सर्ट गर्छु। यहाँ सर्ट सानो भएको राम्रो हैन, सर्ट स्मलेस्ट टु लार्जेस्ट, सानोलाई सबभन्दा माथि राख्छु भने अब सानो त सानो माइनसमा सानो आयो। माइनसमा सानो किन आउँछ भने तपाईको प्रॉफिट नेगेटिभ छ भने यो माइनसमा आउँछ, नेगेटिभ प्रॉफिट भएको राम्रो होइन हैन, त्यसकारण सानो भएको राम्रो हो, कम भएको राम्रो हो मल्टिब्यागर। तर माइनसमा आएको चाहिँ खत्तमै भनेर बुझ्नुस्, किनभने यसको प्रॉफिट नेगेटिभ छ,
त्यो भएर यो नेगेटिभमा आइरहेछ। त्यसकारण नेगेटिभमा आएको सिम्पली छोडिदिनुहोस्, यसलाई आँखा चिम्लेर लात्ताले हानेर बारीको पाटामा पुर्याइदियो, कामै छैन यो है। यो भन्दै गर्दा डाटा चाहिँ चेक गर्नुपर्छ है। जसरी मैले अघि 4-5 वटा कम्पनीको डाटा चेक गरेँ नि मेरो स्टाफले गरेको, फेरि यो आएर भन्दैमा डाटा रङ रहेछ भने त फेरि भन्न मिलेन नि फेरि त्यसरी होइन। त्यसकारण डिसिजन गर्ने बेलामा डाटा चाहिँ चेक गर्नुपर्छ एकचोटि। अनि यो जिरो भनेको चाहिँ कसरी बुझ्नुहोस् भने यी कम्पनीहरूको रिपोर्ट चाहिँ प्रकाशित भयो तर यिनीहरूको आइपिओ निस्केको छैन। आइपिओ ननिस्केपछि लिस्टिङ भएको छैन एफसीमा, लिस्टिङ नभएपछि कारोबार पनि भएको छैन, कारोबार नभएपछि मार्केट प्राइस छैन, मार्केट प्राइस नहालेको हुनाले यसको प्राइस जिरो आएको हो भनेर, मल्टिब्यागर जिरो आएको हो भनेर बुझ्नुहोस्। अब सबभन्दा कम भएको हामीले सबै 0-0 छ, कतिबाट सुरु होला त ल भन्नुहोस् त। मलाई डाउट लाग्यो, मलाई यो डाटा एसपीडीएल एनर्जी पावर डेभलपमेन्ट दिस इज गुड कम्पनी तर 0.14 हुन्छ भन्ने त मलाई लाग्दैन। एकचोटि यसको डाटा चेक पुरानो डाटा विश्वास 96 प्राइस महालक्ष्मी विकास बैंक गर्नु कसैले मिलाउनु भएन। यही कम्पनी यही 197 वटा कम्पनीमै छ, अर्निङ पर शेयर ₹2.38 भएको कम्पनी सर्ट गरेर 1 by 1 गरेर के गरेर हेर्नुपर्छ, हेर्नु होला। तर सबै राम्रो छ तर ₹2.38 छ, मानिलिउँ त्यही कम्पनी पर्यो भने अब मैले किन्छु त त्यो जति राम्रो भयो पनि त्यसको कमाइ नै ₹2 छ भने त मैले मुद्दती खातामा लगाएर राखेँ भने 8-10% आउँछ नि बाबा। म किन ₹2 कमाउनको लागि त्यो सेयर किन्छु? नदुखेको कपाल दुखाएर मुटु ढुकढुक गराएर। त्यसकारण तेस्रो हेर्नुपर्ने कुरा भनेको अर्निङ पर शेयर। जस्तो हेर्नुहोस् त अर्निङ पर शेयरमा पनि यसको इपीएस पनि कति छ? इपीएस ₹18 छ, नट ब्याड, राम्रै हो। तर यो इपीएसमा चाहिँ राइट ब्याक भएर पोहोर साल जम्मै घाटा लगाएर खर्च लेखेको थियो, त्यो डुबन्ते ऋण यसपालि उठ्यो अनि विनफल गेन भयो, वारेर पैसा आयो। तर अर्को वर्ष त त्यसरी वारेर आउँदैन, सधैँ डुबेको ऋण उठ्ने भन्ने त कुरा आउँदैन। आफ्नै बिजनेस गरेर कमाउन सक्नु पर्यो नि त कम्पनीले होइन। त्यसकारण इपीएस धेरै हुँदैमा त्यो इपीएसमा कहाँबाट पैसा आइरहेछ, प्रफिट कहाँबाट आइरहेछ, रेगुलर ट्रान्जेक्सनबाट आइरहेको छ कि चिट्ठा सिट्ठा परेर आइरहेछ भन्ने पनि हेर्नुपर्छ। त्यो हामी स्ट्राटेजी फर्मुलेसन गर्ने बेलामा दिनमा पर्सि हामी हेर्छौँ है। अब त्यसपछि मल्टिब्यागर अरू कम हुँदै गएको। अब तपाईँलाई यो सबै डेटा अगाडि तपाईँको हातमा छ भने अब मलाई यहाँ गएर म बैंकको मात्र हेर्न चाहन्छु, ठिक छ, तपाईँ सबै अनसेलेक्ट गरिदिनुहोस्, बैंक मात्र लिनुहोस्, तपाईँलाई बैंकको मात्रै आयो। कमर्सियल बैंक मध्ये सबभन्दा राम्रो मल्टिब्यागर भएको कुन? अब तपाईँले सोध्नुपर्छ। हिजोको क्वेसनको जवाफ आजै आउन थाल्यो है। तपाईँले डाटालाई फलो गर्नुभयो भने चाहेर पनि गल्ती गर्न सक्नुहुन्न, हो कि होइन? यदि मानिलिनुहोस् यो डाटा सबै करेक्ट छ, यहाँ एररहरू हुन सक्छन् डाटामा, मैले आफ्नो डाटाको उसमा भने होइन। यदि सबै करेक्टली हाल्नु भएको रहेछ भने तपाईँले चाहेर गल्ती गर्न सक्नुहुन्छ। अब यदि तपाईँ फन्डामेन्टलिस्ट हो भने, टेक्निकल एनालिस्टको भोलिको दिन हो, भोलि कुरा गरौँ होला। हेर्नुहोस् त बैंक मध्ये सबभन्दा राम्रो त यसले त ऊ भन्छ नि, त्यही प्रभु बैंक भनिरहेछ, त्यसपछि नेपाल बैंक भन्छ। तर प्रभु बैंकको डेटा रङ छ, यो मलाई थाहा भइसक्यो किनकि मैले यो सेन्स गरेर थाहा पाइसकेँ। यो डेटालाई सबै चेक गर्नुपर्छ। नेपाल बैंक भन्छ, त्यसपछि बङ्गलादेश बैंक भन्छ। अघि एकजनाले एनबिएल लेख्नु भएको छ, अब उहाँले पहिले नै मेरो ट्रेनिङ दोहोऱ्याएर लिइसकेर थाहा पाउनु भएको कि उहाँले रिसर्चले हो, त्यो चाहिँ यदि रिसर्चले भन्नुभएको भने गुड होइन, गुड क्याच, थाहा पाउनु भयो। सनराइज बैंक छ भन्छ, त्यसपछि अब ज्योति विकास बैंकलाई यहाँ हेर्नु, यो डेभलपमेन्ट बैंक हो तर यहाँ बैंक भनेर राखेको हुनाले यहाँ आयो, यसलाई डेभलपमेन्ट बैंक गर्नु पर्यो, यो डाटा एरर हो यो है। कमर्स त्यसपछि सेन्चुरी भन्छ, सिटिजन, नेपाल क्रेडिट इन कमर्स, यो डेटा पनि हेर्दै जाउँ। 22 भन्दा तल भएको राम्रो होइन, 22 भन्दा तल चाहिँ 2-3 वटा कम्पनी देखिए, 3टा जति कम्पनी देखिए। तर यसमा पनि आई डाउट, प्रभुको मलाई डाउट छ, मलाई चेक गरेर हेर्नुपर्छ। नेपाल बैंक डेफिनेटली राम्रो कम्पनी हो, बङ्गलादेश बैंक पनि डेफिनेटली राम्रो कम्पनी हो, यतिसम्म चाहिँ म भन्न सक्छु। अघि तपाईँहरू कसैले एनबिबी र एनबिएल भन्नुभएको छ, एनबिएल त यहाँ भन्नुभएको थियो, कर्पोरेट बैंक भन्नुभएको छ, साउन्ड आएन, वी ह्याभ मेनी, यस, नो। अघि कसैले एनबिएल भन्नुभएको छ, एसकेबिबिएल, एसआइसिएल होइन, अब धेरै भन्नुभएको हुनसक्छ। अब तपाईँसँग कुन बैंकको सेयर छ? सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट बैंक भनेर छ, यो पनि बैंक होइन, यो मेरो स्टाफहरूले
यसलाई चाहिँ अदर्समा राख्नुपर्छ। सबभन्दा धेरै मल्टिब्यागर भएको पैसा कम दिने चाहिँ सिभिल बैंक भन्छ। अब मैले कुनै बैंकलाई नाम तोकेको होइन, तर डेटाहरू आउँदाखेरि हेर्नुहोस् 22.5 भन्दा कम भएको राम्रो, यहाँ 458 पनि छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक यही होइन, अस्ति हामीले दौडिकन किनेको एनआरएन कति प्राइस कति राखेको छ, एकदिन प्राइस पनि 319 चलिरहेको हो र अनि घटिसकेको होइन। प्राइस पनि अपडेट छ कि छैन एकचोटि हेर्नुपर्छ है। तर तपाईसँग डाटाको स्ट्रक्चर भयो भने प्राइस चेन्ज गर्ने, डाटा चेक गर्ने भने त 1 मिनेटको खेल हो। सबै डाटा तपाईले लिएर बस्नु भएको छ भने एक्सेलमा प्ले गरेर तपाईँ हेर्न सक्नुहुन्छ। अब तपाईले यसपछि मलाई डेभलपमेन्ट बैंक मात्र चाहियो भन्नुहुन्छ भने फाइन, तपाईँ यहाँ डेभलपमेन्ट बैंक मात्र लिएर हेर्नुहोस्। डेभलपमेन्ट बैंकमा सबभन्दा राम्रो कुन, यसले त सिन्धु विकास बैंक भन्छ, डाटा चेक गर्नुपर्छ। कर्पोरेट डेभलपमेन्ट बैंक राम्रो त होला, तर यसको एनपिएल हेर्नुहोस् है, यहाँ एनपिए 29.66 थियो पोहोर साल, यसपालि 4.94, 5 भन्दा त तलै छ नि भन्नु होला। फेरि तपाईँले केशवजीले 5 भन्दा तल भन्नुभएको, अहिले हेर्दा 4.94 छ, अर्कोचोटि हेर्दा यो 6 भइसक्यो हुन सक्छ। त्यसकारण यस्तो पनि हामीले लिनु हुँदैन जतिसुकै राम्रो भए पनि। लुम्बिनी विकास बैंक डेफिनेटली यो चाहिँ गुड कम्पनी हो, हेर्नुहोस् है। अब यसको एनपिए हेर्नुहोस्, एनपिए 1.6 थियो, अहिले 3 बढ्न त बढाएर छ हेर्नुहोस्। खतरा घन्टी त यहाँ पनि आउन लागिसक्यो, तर इपिएस हेर्नुहोस्, इपिएस चाहिँ कति छ, यदि 15 भन्दा माथि छ भने डेफिनेटली आई विल गो फर इट। 12 छ। अब 12 रुपियाँ तपाईँले फाइनेन्समा लगानी गरेर अहिले 155 रुपियाँ नेटवर्थ भएको कम्पनी तपाईँले 200 रुपियाँमा पाइराख्नु भएको छ। केही समय अगाडि यो 174-75 मा पनि किनेको थिएँ मैले होइन, त्यतिखेर मलाई थाहा थियो किने। 25-30 रुपियाँ नाफा भइसकेको छ, बेच्ने हो भने बेच्न सकिन्छ। तर डेफिनेटली दिस इज ए स्टिल गुड बैंक, डेभलपमेन्ट बैंक। तर तपाईँको अपेक्षा 12 रुपियाँ भएपछि 10 रुपियाँ दिएर 10 रुपियाँ दिएर तपाईँलाई पुग्छ कि पुग्दैन। तपाईँले टार्गेट राख्नु भएको छ सेयर मार्केटबाट कमाउने 25-30%, अनि यसले 10% दियो भने पुगेन भने हामी यो पनि लिँदैनौँ। त्यस कारण 3टा कुरा जस्टिफाइड हुनुपर्छ। एउटा मल्टिब्यागर, एउटा बैंक तथा वित्तीय संस्था हो भने एनपिए, र जुनसुकै कम्पनी भए पनि त्यसले डिभिडेन्ड दिन सक्ने, किनकि हामीलाई त बिरालो कालो भए पनि सेतो भए पनि मुसा मार्नु पर्यो, अर्थात् कम्पनी जुनसुकै होस् हामीलाई डिभिडेन्ड दिनु पर्यो, त्यति बेला त पुग्यो नि हामीलाई होइन। यति 3टा कुराहरू हेरेर हामीले फन्डामेन्टल्ली डिसिजन लिन सक्छौँ। ल साथीहरू, यो आजको एउटा पार्ट मात्रै भयो फाइनेन्सियल फन्डामेन्टल एनालाइसिसको। भोलि हामी टेक्निकल एनालाइसिस गर्छौँ र पर्सि हामी फन्डामेन्टल र टेक्निकल दुइटैलाई मिलाएर डिसिजन कसरी लिन्छौँ, के कुराहरूमा विचार गर्छौँ भनेर छलफल गर्छौँ। अनि लास्टको दिनमा चाहिँ हामी स्ट्राटेजीहरू फर्मुलेसन गर्ने, ब्रोकर रिलेसनसिप म्यानेजमेन्ट, अक्सनमा कसरी हाल्ने, म्युचुअल फन्डको यावत कुराहरू, प्र्याक्टिकल कुराहरू पनि हामी गर्छौँ है त।